हेलो, गुड मर्निङ हजुर सबैजनालाई। आजको मेरो खानामा चाहिँ मैले पोर्क फ्राई गरेको छु, अनि यता छ तोरीको, यो चाहिँ प्योर गाउँको तोरीको साग हो, अनि मैले यसमा चाहिँ मटर मिक्स गरेर बनाएको छु, अनि यो गुलभेडाको अचार है, अनि यो चाहिँ मिक्स दाल, यो ग्रिन चिल्ली है। अर्को खाँदा खाँदा वाक्क भयो क्या, अनि त्यही भएर पालो पालो गर्नु पऱ्यो भनेर फेरफार गर्नु पऱ्यो नि यसो मुखलाई पनि। अनि यो चाहिँ रोटी है, एकदमै मेरो चाहिँ फेभरेट। तपाईँहरू कति भातसँग खानुहुन्छ भनेर भन्नुहुन्छ कि, तर मलाई भातैसँग मनपर्छ क्या, त्यही भएर है। अनि यता छ जुस है, यो चाहिँ मिक्स जुस। हेलो, नमस्ते हजुरहरू सबैजनालाई, हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। आज मैले लिएर आएको छु पोर्कको रिब्स र यो बोसो मिक्स भएको, अनि त्यसपछि छ यो हाम्रो गाउँको तोरीको साग है। यो चाहिँ हाम्रो अस्ति आमा औँसीमा देखाएको थिएँ नि मैले हजुरहरूलाई भिडियोमा, उहाँले ल्याइदिनु भएको। अनि यो चाहिँ मिक्स दाल भयो, यो गोलभेडाको अचार है, अनि यता छ सेलरोटी है। ल लिम है, यससँग मिठो हुन्छ नि त रोटी, त्यही भएर मैले रोटी नै लिएर आएको कि। हाम्रो घरमा त डेली टुट्दै टुट्दैन रोटी नै भइरहेको छ क्या प्राय। ल खाएँ है, वाउ, अचार त खानुपर्छ कि। मिठो रहेछ तोरीको साग त, टन्न ल्याइदिनु भएछ। अस्ति भिडियोमा देखाएको थिएँ नि मैले आमा औँसीमा के, हाम्रो राईले आमा हो कि, उहाँले ल्याइदिनु भएको। गाउँको र सहरको छुट्टी नै क्या, कति खानु डल्ले खोर्सानी भनेर क्या। मिठो भए हुँदैछ, अप्ठ्यारो भयो क्या यहाँ मुस्नुलाई।
Thank you.
मिठो भयो। अब यो दालसँग यो रोटी खाँदा कस्तो हुन्छ? कच्चप मिठो। को कोलाई मनपर्छ रोटी? मलाई चाहिँ एकदमै मनपर्छ, मेरो एकदम फेभरेट हो। मासुहरूसँग भन्दा नि आफ्नो केटाकुटीहरूसँग मिठो लाग्छ क्या। रोटी पुरी यहीँ पो अहिले खानु पर्ला हौ। यसरी पिरो रहेछ यो ग्रिन कलरको खुर्सानी नि। मलाई चाहिँ त्यस्तो हुन्छ के अरे, डल्ले खुर्सानी खाँदा खाँदा ग्रिन खानु मन लाग्छ, अनि ग्रिन खाँदा खाँदा गऱ्यो भने डल्ले खोर्सानी खानुपर्छ। मुखलाई फेरि राख्नुपर्छ क्या। मैले अरूलाई पनि त्यस्तै हुन्छ कि भनेर सोधेको थिएँ, काली दिदीलाई हुँदैन अरे उसलाई। मलाई चाहिँ धेरै खाइराख्यो भने अनि अर्को खानु मन लाग्छ क्या। मिठो भएको गेडागुडी छ भने मैले चाहिँ खाइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो है, कमेन्ट गर्नुहोला। भन्दै अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। बाई बाई।